बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा विगत 5 दिनमा बाढी पहिरोका कारण 16 जनाको मृत्यु र 22 जना हराइरहेको विवरण। जेठ 36 देखि असार 4 गते साँझ 5 बजेसम्म मृतकको संख्या 16, बेपत्ता 22, घाइते 11 छ। कोरोना भाइरसबाट थप 2700 संक्रमित, 44 जनाको मृत्यु। अन्तर्राष्ट्रिय प्रसङ्गमा फाइजर वा एस्ट्राजेनेकाको एउटा मात्र लगाएका व्यक्ति पनि अस्पताल भर्ना हुनुपर्ने सम्भावना 75%ले घटेको एउटा परीक्षणको नतिजा। अनि यो रेमिट्यान्सले, यो डिप्रेसनले नेपाललाई बचाएको, खास गरी न्यून आय भएका मध्यम वर्गीयलाई चाहिँ बचाएको। डिप्रेसन बढे पनि यो गएको 1 वर्ष साह्रै पीडादायी भयो। महामारीका बेला अर्थतन्त्रको ज्यान जोगाउने रेमिट्यान्स र यसका मानवीय एवं सामाजिक पाटाबारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युकेमा कोरोना भाइरस संक्रमणबारे गरिएको पछिल्लो अध्ययनले खोपको 1 मात्रा मात्रै लगाएका मानिसहरूलाई कोभिडका कारण अस्पताल भर्ना हुनुपर्ने अवस्थामा 75%ले कमी ल्याएको देखाएको छ। फाइजर वा एस्ट्राजेनेका खोपको 1 मात्रा लगाएकाहरूमा यस्तो देखिएको हो। एक साता यता इङ्ल्यान्डमा कोरोना भाइरसको डेल्टा भेरिएन्टका कारण अस्पतालमा भर्ना भएकाहरूको संख्या 2 बर बढेको छ। तर तीमध्ये 2/3ले खोप नलगाएको पाइएको छ। बीबीसीका विज्ञान संवाददाता पल्लव घोष भन्छन्, धेरै सर्ने डेल्टा वा इन्डियन भेरिएन्टको हकमा समेत खोपले गम्भीर बिमारी हुनबाट जोगाएको यो थप प्रमाण हो। यसमा अरू भेरिएन्टको तुलनामा डेल्टा भेरिएन्ट सर्नबाट खोपले जोगाउने मात्रा केही कम भए पनि गम्भीर बिरामी हुनबाट भने उत्तिकै सुरक्षा प्रदान गरेको पाइयो। विज्ञान संवाददाता पल्लव घोष। खोपको 2 मात्रा लगाएकाहरूमध्ये अस्पताल पुग्नुपर्ने अवस्था 90%ले घटेको पनि पाइएको छ। स्विजरल्यान्डको एउटा अदालतले लाइबेरियाका एक पूर्व विद्रोही कमान्डरलाई सन् 1990 ताका बलात्कार तथा हत्या सहितका विभिन्न युद्ध अपराध गरेको अभियोगमा 20 वर्ष जेल सजाय सुनाएको छ। हाल स्विजरल्यान्ड निवासी आल्यु कोसिया विरुद्ध लागेका 25 मध्ये 21 अभियोगमा न्यायाधीशहरूले उनलाई दोषी ठहर्याएका छन्। सन् 1989 मा सुरु भएर सन् 2006 मा अन्त भएको लाइबेरियाको गृहयुद्धमा भएका अपराधहरूमा मुद्दा खेप्ने उनी पहिलो लाइबेरियाली हुन्। ती युद्धमा 2.5 लाख मानिसको ज्यान गएको थियो। जापानमा अर्को महिना हुने ओलम्पिक्स प्रतियोगितामा दर्शकहरूलाई अनुमति दिने कि नदिने भन्ने बारे स्वास्थ्य अधिकारी एवं राजनीतिज्ञहरूबीच विमति बढेको छ। एक नयाँ रिपोर्टमा जापानका वरिष्ठ कोभिड सल्लाहकारले दर्शक रहित खेल खेलाउनु सबभन्दा कम जोखिमपूर्ण विकल्प भएको बताएका थिए। तर प्रधानमन्त्री योसिहिदे सुगा र टोकियो ओलम्पिक्स आयोजक समितिका अध्यक्ष दुवैले दर्शकलाई अनुमति दिनुपर्ने बताएका छन्। संवाददाता माइकल ब्रिस्टो भन्छन्, निर्णय गर्ने ओहदामा उनीहरू नै छन्। यसबारेको निर्णय सोमबार नै आउन सक्छ। अहिले जापानमा खेल प्रतियोगिताहरूमा 10,000 सम्म दर्शकलाई अनुमति दिइएको छ। संवाददाता माइकल ब्रिस्टोको भनाई। टोकियो ओलम्पिक्समा विदेशी दर्शकहरूलाई भने यसअघि नै प्रतिबन्ध लगाइसकिएको छ। इजरायलले प्यालेस्टाइनलाई कोरोना भाइरसका कम्तीमा 10 लाख खोप दिने बताएको छ। अधीनस्थ इलाकाहरूमा खोप कार्यक्रमका निम्ति पर्याप्त सहयोग नगरेको भन्दै आलोचना भएपछि इजरायलले उक्त निर्णय गरेको हो। इजरायलले लगाउन मिल्ने मिति पुग्न थोरै समय बाँकी रहेका खोपहरू दिनेछ। तत्काल उसलाई ती खोपको आवश्यकता छैन। तर तिनले प्यालेस्टिन क्षेत्रमा खोप वितरणमा सघाउन पुग्नेछ। बदलामा प्यालेस्टाइनले उत्तिकै मात्रामा खोप यो वर्षको अन्त्यतिर फाइजर कम्पनीबाट प्राप्त गरेपछि इजरायललाई फिर्ता दिनेछ। भारतमा दिल्ली स्थित उच्च अदालतले राजधानीमा कोरोना भाइरस नियन्त्रणका निम्ति आवश्यक मापदण्ड पालना नहुँदा महामारीको तेस्रो लहर चाँडै निम्तने चेतावनी दिएको छ। दिल्लीले दोस्रो लहरको उच्च बिन्दु ताका लगाइएका नियन्त्रणका कदमहरू खुकुलो पारिरहेको छ। तर न्यायाधीशहरूले भिडभाडपूर्ण बजार अनि सामाजिक दूरीको तथा मास्कको व्यवस्था गरिएका तस्विरहरू देखेर चकित परेको बताएका छन्। उनीहरूले प्रहरीलाई दूरी कायम गराउन आदेश दिएका छन् भने केन्द्र तथा राज्य सरकारसँग अवस्थाको विवरण मागेका छन्। दोस्रो लहरको उच्च बिन्दु पुग्दा भारतमा दैनिक 4,000 भन्दा धेरैको ज्यान गएको थियो। त्यतिखेर दिल्ली सबैभन्दा धेरै प्रभावित मध्ये थियो। र भारतमा जातीय तनाव उक्साएको भन्ने आरोपहरूको जवाफ दिन सामाजिक सञ्जाल ट्विटर कम्पनीका भारत स्थित प्रमुखलाई प्रहरी समक्ष हाजिर हुन आदेश दिइएको छ। एक वृद्ध मुसलमान पुरुषलाई केही युवाले पिटिरहेको भाइरल भिडियो ट्विटरले किन नहटाएको भनेर 7 दिनभित्र जवाफ दिन मनिष महेश्वरीलाई आदेश दिइएको छ। ती पुरुषले उत्तर प्रदेशमा भएको उक्त हमलामा आफूलाई हिन्दू मन्त्र जप्न बाध्य पारिएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ।
मनसुनी वर्षाले निम्ति आएको बाढी पहिरोका कारण विगत 5 दिनमा 16 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ताका अनुसार सो अवधिमा कम्तीमा 22 जना बेपत्ता भएका छन् भने 11 जना घाइते भएका छन्। केही दिन यताको बाढी पहिरोले ठूलो भौतिक क्षति पनि निम्ति आएको अधिकारीहरूले जनाएका छन्। एक रिपोर्ट। यसपालि मनसुनमा बढी वर्षा हुने पूर्वानुमान बीच सुरुवातमै भएको मानवीय र भौतिक क्षतिले चिन्ता निम्ति आएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वर्षाले निम्ति आएको बाढी पहिरोबाट सबैभन्दा बढी सिन्धुपाल्चोक जिल्ला प्रभावित भएको छ। उक्त जिल्लासहित हालसम्म भएका मानवीय तथा भौतिक क्षतिबारे प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्याल। जेठ 31 देखि असार 4 गते साँझ 5 बजेसम्म मृतकको संख्या 16, बेपत्ता 22, घाइते 11 छ भने निजी आवास घरहरू चाहिँ क्षति पनि भएको छ। त्यो क्षतिको प्राप्त विवरण अनुसार पूर्ण रूपमा क्षति भएको 132 छ र आंशिक रूपमा क्षति भएको 97 छ। वर्षाले निम्ति आएको बाढी पहिरोले केही जल विद्युत आयोजनाका साथै कच्ची तथा पक्की र झोलुङ्गे पुलमा पनि क्षति पुर्याएको प्राधिकरणले जनाएको छ। बाढी पहिरोका कारण केही राजमार्ग समेत अवरुद्ध भएको अधिकारीहरूले जनाएका छन्। पुनः प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्याल। केही राजमार्गहरू पनि अवरुद्ध भएको छ, जस्तो बेसीसर मनाङ अवरुद्ध नै छ, बेनी जोमसोम पनि अवरुद्ध छ, कर्णाली राजमार्ग अवरुद्ध छ, त्यसैगरी जय पृथ्वी राजमार्ग पनि अवरुद्ध छ, क्याप्रु बेसी बसुवा गढी सडक पनि अवरुद्ध भएको जानकारी प्राप्त भएको छ अहिलेसम्म हामीलाई। कोरोना भाइरस महामारी बीच विस्थापित भएका मानिसहरूको व्यवस्थापनमा चुनौती थपिएको अधिकारीहरूले बताएका छन्। विस्थापितहरूबीच संक्रमण नफैलियोस् भनेर सजगता अपनाइएको उनीहरू बताउँछन्। कोरोना भाइरस सम्बन्धी विषय संक्षेपमा आज देशभरि कोरोना भाइरसबाट थप 2768 जना संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 44 जनाको ज्यान गएको छ। गत 24 घण्टामा 4020 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,42,808 र मृतकको संख्या 8,641 पुगेको छ। अहिले पनि काठमाडौँ उपत्यकामा धेरै संक्रमित फेला पर्ने क्रम जारी रहेको देखिन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमित मध्ये अहिले 872 जना आइसियुमा र 246 जना भेन्टिलेटरमा छन्। अर्को विषय, हिमालपारीको जिल्ला मनाङका लेकमा बहुमूल्य जडीबुटी यार्सा गुम्बा खोज्न गएका स्थानीयवासी अचानक हिमपात हुँदा बिचलीमा परेपछि आज बिहान 56 जनालाई उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार गरिएका मध्ये सुनाम तेजे लामासँग हाम्रा पोखरा संवाददाता नारायण कार्कीले गरेको कुराकानी सुनौं। यार्सा गुम्बा टिप्न हिमालतिर कहिले जानुभयो? जेठको 19 गतितिर। कति मान्छे जानुभएको थियो? यसपालि सबै चारैतिर ठाउँमा गर्ने हो भने 150 जना जति गइदियो। अनि कसरी अल्पत्र परेको? 3 दिनसम्म 3 कारफिट हिउँ परेर ट्रेनहरू अलिकति थिच्ने त्यो गरेर अब खासै मान्छे त एकदम नराम्रो गाह्रो त भएन, त्यही पनि अब मन स्थिति अब बिरान दुखीमा त भएन के अरे। अनि त्यो पनि धेरै हिउँ परेर चाहिँ एकदम चिसोले चाहिँ अलिकति गाह्रो भयो थियो। अनि अहिले अल्ट्रासाउन्डले चाहिँ छुमा हिली लिएर चाहिँ सबै उधार भयो। बिमार पनि खासै भएन, चाहिँ अलिकति हल्का चिसो र कठेर चाहिँ अलिकति दुःख पाइरहेछ। रासन र त्यो यताउति मर परेर चाहिँ अलिकति अब त्यो त गाह्रो त भएन रहेछ। त्यो चिसोले चाहिँ एकदम अलिकति गाह्रो भइरहेछ। सबैले आज हेलिकप्टरबाट उद्धार गर्यो होइन त? हजुर, उद्धार भइसक्यो। हजुर हजुर। अनि कोही बिरामी त परेनन् मान्छेहरू? अहिलेसम्म चाहिँ सबै ठिक छ, बिरामी खासै परेन। अलिकति हल्का चिसो चाहिँ भएछ, अहिले खासै बिरामी चाहिँ भएछ। यो किरा टिप्न जिल्ला बाहिरका पनि आउँछन् कि मनाङको मात्रै हो? छैन, मनाङको मात्रै छ सर। अहिले यो कोभिडले गर्दाखेरि चाहिँ अलिकति अब पहिला यो बिचमा पनि लकडाउन थियो, बन्द थियो रोगले गर्दा। हाम्रो यो मनाङ जिल्लाकै बासी संकलन गएको अनि ठ्याक्कै त्यही जानु जाँदै अब हिउँ झप्ट परेर यसो दुःख भयो। कति किरा संकलन गर्नुभयो? यसबाट कस्तो भयो? भर्खर सुरुवात 1 दिन मात्रै संकलन भयो, त्यहाँदेखि त अब हिउँ परेर केही गर्न सकेको छैन। हिमपात नभएदेखि कहिलेसम्म बस्नुहुन्थ्यो तपाईँहरू माथि? मौसमले साथ दियो भने त्यही 15-16 दिन 20 दिनसम्म चाहिँ माथिले यात्रा संकलन गरेर बस्ने हुन्थ्यो। यो वर्ष तपाईँहरू फेरि चाहिँ यात्रा संकलन गर्न जानुहुन्छ कि जानुहुन्न? अब त गाह्रै होला, अब त्यत्रो हिउँ त परेछ, अब त लास पनि भइसक्यो। मनाङमा यार्सा गुम्बा संकलन गर्न जाँदा हिमपातमा परेर फसेपछि उद्धार गरिएका मध्ये एक सुनाम तेजे लामा नारायण कार्कीसँग कुरा गर्दै। अर्को एउटा विषय संक्षेपमा,
सर्वोच्च अदालतले ढुङ्गा गिटी लगायत नदीजन्य वस्तु निकासी गर्ने सम्बन्धमा सरकारले बजेट मार्फत ल्याएको व्यवस्था कार्यान्वयन नगर्न आज अन्तरिम आदेश दिएको छ। रिट निवेदनको अन्तिम किनारा नलागेसम्म त्यस सम्बन्धी व्यवस्था कार्यान्वयन नगराउन यथास्थितिमा राख्न आदेशमा भनिएको छ। ढुङ्गा गिटी निकासी सम्बन्धी सरकारले ल्याएको व्यवस्थाको वातावरणवादीहरूले चर्को आलोचना गर्दै आएका छन्, तर अर्थमन्त्रीले चुरे क्षेत्रबाट ढुङ्गा गिटी उत्खनन गर्न नखोजिएको बताउँदै आएका छन्। साँझपखमा नेपाल बाहिरका केही विषय। पब्लिक हेल्थ इङ्ल्यान्डले गरेको एउटा परीक्षणले फाइजर वा एस्ट्राजेनेकाको एक मात्रा खोप लगाएकाहरूलाई कोभिड संक्रमणले अस्पताल भर्ना हुनुपर्ने सम्भावना 75% घट्ने देखाएको छ। संक्रमण सर्ने सम्भावना खास गरी डेल्टा वा इन्डियन भेरिएन्टको हकमा अलि बढी भए पनि अस्पताल पुग्नुपर्ने अवस्था रोक्न भने एक मात्राले पनि राम्रै नतिजा दिएको बताइएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। डेल्टा भेरिएन्टको हकमा एक मात्रा मात्रै खोप लगाएकाहरूमा सर्नबाट रोक्ने क्षमता अलि कम भए पनि अस्पताल पुग्नबाट निकै हदसम्म जोगाउने परीक्षणमा देखिएको छ। फाइजर वा एस्ट्राजेनेकाको खोपको एक मात्रा लगाएकाहरूमा यस्तो देखिएको हो। एक साता यता इङ्ल्यान्डमा कोरोना भाइरसको डेल्टा भेरिएन्टका कारण अस्पतालमा भर्ना भएकाहरूको संख्या दोब्बरले बढेको छ, तर तीमध्ये 2/3 खोप नलगाएको पाइएको छ। बीबीसीका विज्ञान संवाददाता पल्लव घोषका अनुसार धेरै सर्ने डेल्टा भेरिएन्टको हकमा समेत खोपले गम्भीर बिरामी हुनबाट जोगाएको यो थप प्रमाण हो। चीनमा फेला परेको एउटा प्राचीन जीवका अवशेषहरूबाट नयाँ तथ्यहरू उजागर भएका छन्। ती तथ्यहरू जैविक र पृथ्वीको भौगर्भिक अवस्थासँग सम्बन्धित छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ केशव कोइरालाबाट। पश्चिमोत्तर चीनमा फेला परेको एउटा भीमकाय जीवका अवशेषहरू प्राचीन कालमा विचरण गर्ने एउटा छुट्टै प्रजातिको गैंडाका भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। प्यारासेराथेरियम लिन्सियाएन्स नाम दिइएको उक्त जीव 2 करोड 65 लाख वर्ष अघि अस्तित्वमा थियो। झण्डै 21 टन तौल भएको उक्त गैंडा 4वटा अफ्रिकी हात्ती जत्रो ठुलो र जिराफभन्दा अग्लो भएको वैज्ञानिकहरूको भनाइ छ। सिङ नभएको उक्त गैंडाले चर्नका लागि 7 मिटर अग्ला रुखका टुप्पासम्म टाउको पुर्याउन सक्थ्यो। यो निष्कर्ष गान्सु प्रान्तमा भेटिएका जीवाश्मको अध्ययन गरेर निकालिएको हो। यसबारे कम्युनिकेशन्स बायोलोजी जर्नलमा प्रकाशित शोधमा वैज्ञानिकहरूले सन् 2015मा फेला परेका जीवाश्मको विश्लेषण गर्दा अन्य भीमकाय गैंडाभन्दा यो नितान्त भिन्न प्रजातिको भएको संकेत पाइएको जनाएका छन्। उक्त गैंडाको खप्पर र च्यापुको हड्डी पूर्णतः सुरक्षित अवस्थामा थिए। अध्ययनबाट उक्त जीवको खप्पर लाम्चो भएको र सुँडको आकारमा विकसित नाक अहिले पनि अस्तित्वमा रहेका टपीर जीवसँग मिल्दोजुल्दो भएको वैज्ञानिकहरूको निष्कर्ष छ। बेइजिङ स्थित इन्स्टिट्युट अफ भर्टिब्रेट प्यालियोन्थ्रोपोलोजीका डाक्टर दङ ताओले उक्त अध्ययनको नेतृत्व गरेका थिए। डाक्टर दङको टोलीका वैज्ञानिकहरूले यो प्रजातिको गैंडा कुनै बेला अहिलेको पाकिस्तानमा बस्ने विशाल गैंडासँग सम्बन्धित भएको पत्ता लगाएका छन्। यसको अर्थ भीमकाय गैंडाहरूले मध्य एसियाको बाटो हुँदै यात्रा गरेको हुनुपर्छ। पश्चिमोत्तर चीन र भारत तथा पाकिस्तान अवस्थित उपमहाद्वीप बीच त्यो जीवले सजिलै विचरण गरेको थियो भने प्राचीन कालमा अहिलेको तिब्बतको पठारमा केही होचा स्थान पनि हुनुपर्ने देखिन्छ। अब आजको अन्तिम विषय। विदेशमा काम गर्न गएका सदस्यहरूले परिवारलाई पठाउने रेमिट्यान्स अर्थात् विप्रेषण रकमको महत्त्व दर्शाउनका निम्ति यो साता अन्तर्राष्ट्रिय विप्रेषण दिवस मनाइयो। नेपालका लागि विप्रेषणको महत्त्व आर्थिक मात्रै नभई सामाजिक राजनीतिक सबै क्षेत्रमा अत्यधिक रहेको छ। यकिन आँकडा नभए पनि 40 देखि 50 लाख नेपाली वैदेशिक रोजगारमा रहेको बताइन्छ। गत वर्ष कोरोना भाइरस महामारीको सुरुवात हुन साथै अब विदेशमा रहेका नेपालीहरू हुलका हुल देश फर्कन्छन् अनि नेपाली अर्थतन्त्रको कुल गार्हस्थ उत्पादन जीडीपीको 1/4 हिस्सा ओगट्ने रेमिट्यान्स आम्दानी डामाडोल हुन्छ भन्ने चिन्ता गरिएको थियो, तर अवस्था त्यस्तो भएन। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो आँकडा अनुसार चालु आर्थिक वर्षको 10 महिनामा आप्रवाह 19.2% बढेर मुलुकमा 8 खर्ब 9 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ, जबकि त्यही अवधिमा विदेश जानका निम्ति अन्तिम श्रम स्वीकृति लिनेको संख्या चाहिँ 60% घटेको छ। यस्तो किन भयो? महामारीको समयमा वैदेशिक रोजगारको क्षेत्रले कस्तो समस्या भोग्यो भन्ने सेरोफेरोमा साथी सञ्जय ढकालले श्रम विषयका जानकार डाक्टर गणेश गुरुङ र नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा अर्थतन्त्रका जानकार नरबहादुर थापासँग गरेको कुराकानी प्रस्तुत छ।
नरबहादुरजी, यो गएको 1 वर्ष जुन कोभिड महामारीले विश्वलाई नै गाँज्यो, त्यसमा चाहिँ हाम्रो आर्थिक हिसाबमा हेर्दाखेरि रेमिट्यान्सको जस्तो विप्रेषणको जस्तो नेपालमा योगदान हुने गर्थ्यो, त्यसमा चाहिँ कस्तो रहेको पाउनुभयो? अब विदेशमा कामको खोजीमा जाने नेपालीहरूको संख्या चाहिँ घटेको नै छ। स्वाभाविक पनि हो, जब विदेश जाने चाहिँ एयरलाइन्सहरू बन्द हुनु, लकडाउन हुनु आदि विविध कारणले गर्दा विदेशमा जाने नेपालीहरूको संख्या घटे तापनि रेमिट्यान्स यो विप्रेषण आप्रवाह चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ केही बढेको चाहिँ देखिन्छ। यो रेमिट्यान्सले, यो विप्रेषणले नेपाललाई बचाएको, खास गरी न्यून आय भएका मध्यमवर्गीय नेपालका घर परिवारलाई चाहिँ बचाएको भन्ने चाहिँ विश्लेषण चाहिँ अहिले भइराखेको चाहिँ छ। गणेशजी, सामाजिक हिसाबमा, मानवीय हिसाबमा गएको 1 वर्ष कस्तो रह्यो? महामारीले हाम्रा वैदेशिक कामदारमा गएका मानिसहरूको स्थिति कस्तो बन्यो? अघि कुरा भए जस्तै चाहिँ मतलब के भने विप्रेषण त बढेकै छ होइन, तर यो विप्रेषण बढे तापनि यो गएको 1 वर्ष साह्रै पीडादायी भयो। किनभने झन्डै 10 लाख मान्छे नेपाल फर्किए, भारत लगायत गर्दाखेरि, र मजदुरहरू एक ठाउँबाट अर्को ठाउँ चाहिँ हिँडेर जानुपर्ने पीडादायी चाहिँ समस्या रह्यो। हालाकि चाहिँ वैदेशिक रोजगारको विप्रेषण चाहिँ 16.5% बढाएको छ। त्यसको बढ्नुको कारणहरू एकदम रहस्यमय र चाहिँ मतलब के भने चाखलाग्दो छ। यो नरबहादुरजी, 1/4 योगदान हाम्रो कुल गारस्थ उत्पादनमा झन्डै विप्रेषणको रहने गरेको देखिन्छ। यसलाई जोखिमयुक्त पनि भन्छन्। अब एकचोटि भूकम्प आएको बेला थियो, त्यसपछि मध्यपूर्वमा बेला बेलामा राजनीतिक अस्थिरता हुँदाखेरि पनि अब यो चाहिँ खतरामा पर्यो भन्ने खालको चर्चाहरू चल्थे। महामारीको बेलामा पनि सुरुमा अब विप्रेषणको चाहिँ भविष्य राम्रो नहोला कि भन्ने खालका आशंका थियो, तर सबै बेलामा यसले चाहिँ कसरी ठेकिरहेको देख्नुहुन्छ? जुन चाहिँ मुलुकहरूमा नेपालीहरू गइराखेका चाहिँ छन्, ती मुलुकहरूमा नेपाली श्रमिकको आवश्यकता देखिन्छ। जुन किसिमको हाम्रो सिप छ, जुन लेभलको हामी काम गर्छौँ विदेशमा, त्यो अरू देशबाट चाहिँ आपूर्ति हुन अलिक कठिन छ। त्यस हिसाब किताबले केही वर्षसम्म, आगामी 10-12 वर्षसम्म जुन लेभलमा नेपालले चाहिँ रेमिट्यान्स प्राप्त गरिराखेको छ, त्यो चाहिँ नेपालले प्राप्त गरिराख्ने जस्तो देखिन्छ। के मलेसिया, के चाहिँ गल्फ कन्ट्रिज, तिनीहरूको अवस्था र माग, जुन किसिमको लेबरको सिपको माग छ, त्यो हिसाब किताबले विप्रेषणको भविष्य 10-12 वर्षसम्म छ जस्तो मलाई लाग्छ। अब सुदूरपश्चिम र कर्णाली क्षेत्रका मानिसहरू अब जुन चाहिँ गल्फमा जान सक्दैन, मलेसिया जान सक्दैन, लागतको हिसाब किताबले उनीहरू भारतमा निर्भर रहेको कुरो यो महामारीमा गड्डा चौकी, नेपालगञ्ज र यो चाहिँ यो गौरी फन्टाको नाकाबाट आवागमन आएको गएको, नाना बालक सहित गएको हामीले देखिराखेका चाहिँ छौँ। र यो हाम्रो जुन किसिमको विकासको गति छ, रोजगारीको अवस्था छ, र विदेशमा जहाँ हामी गइराखेका छौँ, जुन सिपको माग र आपूर्तिको हिसाब किताबले अब तत्कालै नेपालीहरू ठुलो स्केलमा फर्किनु पर्छ जस्तो मलाई लाग्दैन। र 10-12 वर्षसम्म यही रफ्तारमा जिडिपीमा यसको अंश, यसको रेसियो घट्ला, तर जुन एब्सोल्युट एमाउन्ट जुन छ नेपालले प्राप्त गरिराखेको, त्यसमा चाहिँ ठुलो कमी नआउला जस्तो मलाई लाग्छ। गणेशजी, यसको मानवीय सामाजिक मूल्य चाहिँ देशले कतिको चुकाइरहेको देख्नुहुन्छ? यसको चाहिँ सामाजिक मूल्य त छ, तर चाहिँ आर्थिक कारणले गर्दा त्यो छोपिएको छ। जस्तै हाम्रो वैदेशिक रोजगारमा गएको कारणले चाहिँ मतलब के भने परिवारहरू चाहिँ मतलब सेपरेसन हुने, बच्चाहरू चाहिँ पढाइमा ध्यान नदिने, हाम्रो चाहिँ मतलब सबभन्दा अर्को ठुलो कुरा त गाउँबाट सहरतिर बसाइ सर्ने क्रम, गाउँहरू खाली हुने र हाम्रो चाहिँ जग्गाहरू बाँझो रहने र हाम्रो चाहिँ मतलब के भने खाद्यान्न उत्पादन कम हुने, यी कुराहरू चाहिँ हाम्रो सामाजिक मूल्यको रूपमा हामीले त्यो चाहिँ मतलब के भने समाजले, देशले चाहिँ बेहोर्नु परिराखेका छ। तर चाहिँ कुरा के हो भने आर्थिक लाभको सँगसँगै सामाजिक मूल्य जुन समाजले, देशले तिर्नु परिराखेको छ, त्यसलाई कसरी न्यूनतम गर्ने भन्ने कुरो मुख्य चुनौती हो।
यो मध्यमकालसम्म 10-12 वर्ष आगामी अझ त्योभन्दा लामो समय जाला यसको विकल्प नेपालको लागि देखिँदा पनि देखिँदैन। अब राम्ररी व्यवस्थापन गर्ने भने चाहिँ के गर्नुपर्छ त गणेशजी? यो नेपालबाट विदेशमा काम गर्न जाने नेपालको मात्रै होइन, संसारकै मुलुकहरूको एउटा चाहिँ स्टेजमा चाहिँ नि विदेशमा काम गरेर आएर मान्छेहरूले चाहिँ देशहरूले चाहिँ विकास गरेको देखिन्छ। जस्तै जापानी भन्नुहोस्, जापानिजहरू पहिला चाहिँ हवाईमा काम गर्न जान्थे, ब्राजिलमा काम गर्न जान्थे, पेरुमा काम गर्न जान्थे। पेरुमा त जापानिज मुलुकको मान्छे राष्ट्रपति नै भएको थियो, आज चाहिँ हवाईमा चाहिँ मेयरहरू जापानिज मुलुकका मान्छे छन् है। तर चुनौती के हो भने त्यसरी गएर ल्याएको पुँजी र सिप र ज्ञानलाई कसरी चाहिँ मतलब के भने देश विकासको जगमा चाहिँ मतलब राख्ने भन्ने कुरा हो। त्यस कारणले पुस्तौँ जानु नपरोस् भन्ने त्यो चाहिँ चुनौतीलाई व्यवस्थापन गर्नुपर्ने मेन कुरा हो। नरबहादुरजी, यो मानवीय अनि सामाजिक मूल्य चर्को हुन नदिन अहिले नै चाहिँ के गर्न सक्छ देशले? योजना चाहिँ बन्नुपर्ने हुन्छ। अबको हाम्रो फिस्कल पोलिसीको मौद्रिक नीतिको चाहिँ फोकस केन्द्रबिन्दु नै रोजगारी सृजना गर्ने, पूर्वाधार र प्रविधिमा चाहिँ लगानी गर्ने नीति चाहिँ र देशको चाहिँ आधुनिकीकरण गर्ने भन्ने चाहिँ नीति यो राष्ट्रले लिनुपर्छ। कृषि भनेर यो देशको चाहिँ विकास हुन सक्दैन। अर्थतन्त्रलाई चाहिँ आधुनिकीकरण गर्नु पर्यो। नयाँ नयाँ क्षेत्रहरू, पूर्वाधारका नयाँ नयाँ क्षेत्रहरू चाहिँ छन्, ती क्षेत्रमा राज्यले लगानी गर्नु पर्यो र निजी क्षेत्रलाई त्यतातर्फ चाहिँ डोर्याउनु पर्यो र अर्थतन्त्रको आधुनिकीकरण गर्नमा हामी केन्द्रीकृत भयौँ भने हामी रोजगारीका अवसरहरू सृजना गर्छौँ र युवालाई चाहिँ नेपालमा चाहिँ राख्न सक्छौँ। अहिलेको जुन युवा छ, पढे लेखेको पनि छ, विदेशमा काम गर्नेहरूले आफ्ना छोराछोरीमा ठुलो लगानी गरेका छन् र पढे लेखेको चाहिँ एउटा जमात तयार छ, जसलाई केही सिप दिँदा उनीहरू देश विकासको लागि हातेमालो गर्न सक्छन्। र हाम्रा युवाहरूको एस्पिरेसन, कृषि बाहेक अन्य क्षेत्रमा काम गर्ने जुन चाहना छ, त्यो चाहनालाई चाहिँ जबमा रूपान्तरण गरेर, अर्थतन्त्रलाई रूपान्तरण गरेर सरकारी योजना र निजी क्षेत्रले पनि तदनुरूप चाहिँ आफ्नो लगानीलाई चाहिँ डोर्याउँदा मात्र हामी सामाजिक आर्थिक रूपमा यो नेपालमा चाहिँ रूपान्तरण गर्न सक्छौँ र यो वैदेशिक रोजगारीको चाहिँ हामी विकल्प दिन सक्छौँ जस्तो लाग्छ। नरबहादुरजी, यो रेमिटेन्सकै सन्दर्भमा कुरा गर्दाखेरि अहिले जुन रेमिटेन्सबाट आउने रकमहरू वृद्धि भइरहेछ देशमा, त्यसको एउटा कारण चाहिँ अब बिस्तारै औपचारिक च्यानल, ब्याङ्किङ च्यानलको प्रयोग बढी हुन थालेको भन्ने पनि एक किसिमको विश्लेषण हुने गरेछ। तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ? यो प्रवृत्ति अपेक्षाकृत रूपमा ब्याङ्किङ च्यानलमा आइसकेको स्थिति हो कि के छ? विभिन्न अध्ययनबाट यो डिप्रेसन सम्बन्धी केही तथ्याङ्कहरू चाहिँ आएका छन्, जसलाई हामी विश्लेषणको लागि प्रयोग गर्न सक्छौँ। अब यसले के देखाउँछ भने राष्ट्रले गरेको एउटा अध्ययनले मोटामोटी रूपमा 90% चाहिँ यो औपचारिक च्यानलबाट आउने औसतमा र कम्ती 10% जति अनौपचारिक क्षेत्रबाट नेपालले प्राप्त गर्ने एउटा अध्ययनले देखाएको थियो। त्यसै गरी कुनै तराईका केही क्षेत्रहरू समेटेर राष्ट्रले गरेको एउटा अर्को अध्ययनले चाहिँ 14% अनौपचारिक तरिकाले रेमिटेन्स प्राप्त भइराखेको विदेशमा जाने घर परिवारले भन्ने देखाएको थियो। र मोटामोटीदेखि हेर्ने हो भने 10देखि हामी चाहिँ 18%सम्म विभिन्न अध्ययनहरूले चाहिँ अनौपचारिक च्यानल मार्फत डिप्रेसन विगतमा आइराखेको थियो। र कोभिडको यो जुन अवस्था छ, यो चाहिँ तपाईँको एक्सपोर्ट इम्पोर्टमा अन्डर इन्भोइसिङ, ओभर इन्भोइसिङको लागि फाइनेन्सिङ हुने, क्यापिटल फ्लाइटका विविध कुराहरू अहिले रोकिएको अवस्था पनि छ। त्यही कारणले गर्दा पनि यो औपचारिक च्यानल मार्फत नेपालले चाहिँ डिप्रेसन प्राप्त गरिराखेको हुनाले यस्तो चाहिँ महामारीको समयमा र विदेशमा जाने नेपालीहरूको संख्यामा चाहिँ कमी आएको सन्दर्भमा पनि डिप्रेसन बढिराखेको देखिन्छ। त्यसैले अब तपाईँले ग्रसमा कुरा गर्ने हो, घर परिवारले डिप्रेसन जुन प्राप्त गरिराखेका थिए छन् त्यो हिसाब किताबमा घटेको चाहिँ छ, तर औपचारिक च्यानल मार्फत चाहिँ बढेको हुनाले राष्ट्रको तथ्याङ्कमा बढेको देखिन्छ। 10देखि 18% जुन अनौपचारिक च्यानलबाट नेपालले विदेशमा भित्रै राखेको थियो, त्यो चाहिँ औपचारिकरण भएको हुनाले यो चाहिँ बढेको देखिन्छ।
अर्को कुरा, यो सङ्कटको बेला अब जुनसुकै नागरिकलाई पनि आफ्नो परिवार, आफ्नो देशलाई चाहिँ सहयोग गरौँ, बढी पैसा पठाउँ भन्ने पनि हुन्छ। र कोभिडको सन्दर्भमा विदेशमा काम गर्ने नेपालीहरूको खर्चमा कटौती, मनोरञ्जन आदि यताउता भ्रमण, साथीभाइलाई भेटघाटमा जुन खर्च हुने गर्थ्यो त्यसमा पनि कटौती भएको र कतिपय मुलुकहरूले ज्याला दर पनि बढाएको, गल्फ कन्ट्रिज आदि कारणले गर्दाखेरि डिप्रेसन चाहिँ बढेको हो। गणेशजी, तपाईँलाई कस्तो लाग्छ यो जुन नरबहादुरजीले विश्लेषण गर्नुभएको त्यो सही नै जस्तो लाग्छ कि कस्तो लाग्छ? उहाँले भन्नुभएको ठिकै हो। त्यसमा दुईटा कुरा चाहिँ थप्न चाहन्छु म। एउटा कारण के हो भने मानिसको आवत जावत हुँदाखेरि उसले केही सामान, सुन, टिभी, मोबाइल भनौँ यस्तो ल्याउने गर्थ्यो उसले। त्यो चाहिँ रेमिटेन्समा काउन्ट हुने थिएन। अब तर मानिसको आवत जावतै भएन कोभिडको कारणले। त्यस कारणले गर्दाखेरि त्यो सामानमा लगाउने जुन उसको पैसा थियो त्यो पैसा पनि मतलब के भने नगदमै आयो। त्यस कारणले त्यो बढ्यो, नम्बर 1। अर्को कारण एउटा के हो भने केही मनी ट्रान्सफर कम्पनीहरूले होला वा फर्मल च्यानलले पनि पहिलादेखि नै चाहिँ यो पैसालाई चाहिँ मतलब के भने जुन चाहिँ एलसी खोल्न र चाहिँ मतलब जुन सामान चाहिँ आयात गर्ने व्यापारीलाई बेच्ने क्रम पहिलादेखि नै भइरहेको पनि देखियो। त्यो हुन्डी चाहिँ नि केही हदमा अहिले पनि चलिरहेको छ। अहिले यो कोभिडले के देखाइदियो भने साँच्चैकै रेमिटेन्स चाहिँ मतलब के भने पहिलाको भन्दा ठुलो रहेछ भने देखियो। पहिला चाहिँ 10-12% वात बढ्यो। के देखियो भनेदेखि मनी ट्रान्सफर कम्पनीहरूको मतलब के भने एक्सेसिबिलिटी बढ्यो। जस्तै मलेसियामा कोलालम्पुरमा राजधानीमा मात्रै थियो भने पहिला, पछि गएर ऊ जोरबागुमा गयो, ऊ पेनाङमा गयो, जहाँ नेपाली कामदारहरूको कन्सन्ट्रेसन छ त्यहाँ पुग्न थाल्यो। मनी ट्रान्सफर कम्पनीहरू कम्पनीमा गएर चाहिँ उठाउँछन्। उसले तलब पाउने दिनमा तलब पाएपछि बाहिरपट्टि गेटमा बसिराखेको हुन्छ, किनभने त्यहाँ प्रतिस्पर्धा छ कम्पनीहरूको। त्यस कारणले यो वृद्धि भयो हो। अब अन्त्यतिर दुवैजनालाई म प्रश्न सोध्छु। यो नेपालले धेरै देशहरूसँग श्रम सम्झौता पनि गरेको छ। श्रम सम्झौता गर्दाखेरि व्यवस्थापन गर्न राम्रो हुन्छ, दुवैतिर सुरक्षित रूपमा काम गर्न सक्ने, पैसा पठाउन पनि मिल्ने, राम्रो हुने भनिन्छ। यो सम्झौता भएका देशहरूसँगको अनुभव हेर्दाखेरि के त्यस्तै देखिन्छ, राम्रो भइरहेको छ? संस्थागत व्यवस्था, सरकार सक्रिय भयो, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था गर्यो, अग्रसर भयो भने औपचारिकरण बढ्ने र अर्थतन्त्रमा त्यसको सकारात्मक योगदान हुने कुराहरू हाम्रो यो अनुभव चाहिँ 10-15 वर्षको अनुभव रहेको चाहिँ छ। यो कार्यलाई चाहिँ अगाडि बढाउनु पर्छ, सरकारले अझै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। श्रम सम्झौताहरू गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर श्रम सम्झौतामा गर्दाखेरि हामीले चाहिँ यावत कुराहरू डिटेलमा राख्न सक्नु पर्यो। त्यो एउटा चाहिँ रुकुमबाट काम गर्न जाने मलेसिया काम गर्न जाने नेपालीलाई काम लाग्ने कुरा त्यहाँ हुनु पर्यो। होइन भने तपाईँको कतिवटा देशसँग भएको छ, त्यो भएको चाहिँ मतलब के भने न कामदारलाई थाहा छ, न रिक्रुटिङ कम्पनीलाई थाहा छ, किनभने त्यसको कुनै डिटेलमा लेखिएको छैन। म के भन्छु भने श्रम सम्झौताहरू भएका देशहरूबाट हामीले खासै ठुलो चाहिँ एउटा देश भन्दा बाहेकमा कुनै फाइदा लिन सकेका छैनौँ, किनभने डिटेलमै छैन। जस्तै श्रम सम्झौतामा हामीले नराख्दिनाले अहिले हामी भन्छौँ कि दिनमा हामी चाहिँ मतलब लगभग 3टा लास नेपालमा भित्रिन्छ औसतमा। त्यो लास नेपालमा आउने लास किन मर्छ भन्ने कारण हामीलाई अहिलेसम्म थाहा छैन। यदि हामीले श्रम सम्झौतामा कुनै पनि नेपाली नागरिकको त्यस देशमा देहान्त भयो भने उसको पोस्टमार्टम गरिनेछ भनेर राखिदिएको भएदेखि पोस्टमार्टमबाट हाम्रो के कारणले मर्यो भने थाहा हुन्थ्यो। अहिले त के छ भने त्यो एयरलाइन्सलाई एउटा चाहिँ मृत्युको एउटा चाहिँ मेडिकल डाक्टरबाट एउटा सर्टिफिकेट चाहिन्छ। त्यो सर्टिफिकेट चाहिँ मतलब के भने एउटा डाक्टरले पैसा लिएपछि उसले चाहिँ हार्ट एट्याक वा चाहिँ कुनै एउटा कारण लेखिदिन्छ, एयरलाइन्सको प्रयोगको लागि मात्र हुन्छ त्यो। यस कारणले श्रम सम्झौता आवश्यक छ, तर त्यसको चाहिँ मतलब के भने विधि र कन्टेन्टमा चाहिँ हामीले छलफल गर्नु जरुरी छ। त्यो थियो महामारीको समयमा नेपालमा रेमिट्यान्सको बढ्दो महत्त्वबारे साथी सञ्जय ढकालले श्रम विषयका जानकार डाक्टर गणेश गुरुङ र नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा अर्थतन्त्रका जानकार नरबहादुर थापासँग गरिएको कुराकानी।
साथै BBC नेपाली सेवाको साँझपख यही सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।